नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू, लामो समयपछि आज म चाहिँ यहाँनेर यसरी भिडियोमा फेस गर्दैछु साथीहरू। यो फेस हेरिरहँदा तपाईलाई कस्तो लाग्छ, म चाहिँ कस्तो छु कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोमा थोरै जानकारी गराउन चाहन्छु साथीहरू। आजको भिडियो यसै त तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ के को बारेमा रहेको छ भनेर। आजको यो भिडियोमा चाहिँ विशेष गरी म तपाईलाई हामीले भिडियो एडिटिङ, फोटो एडिटिङ र यसैगरी विभिन्न वाटरमार्क आउने एप्लिकेसनहरूलाई चाहिँ त्यो वाटरमार्क नभएको वाटरमार्कलाई कसरी हटाउने यसैको बारेमा चाहिँ आजको भिडियो रहेको छ। सो तपाईले पनि यसरी वाटरमार्क नभएको एप्लिकेसनहरू चाहिँ जस्तै अलाइटमोसन, क्यापकट, काइनमास्टर, इनसर्ट लगायत फिल्महरू लगायत जुनसुकै हैन तपाईले भिडियो एडिटिङ गर्दा, फोटो एडिटिङ गर्दा धेरै युज गर्नुहुन्छ। यो एप्लिकेसन चाहिँ तपाईले लेटेस्ट भर्जनको चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ। अब साथीहरू, सबैभन्दा पहिले चाहिँ यहाँनेर यो एप्लिकेसनहरू कहाँबाट डाउनलोड गर्ने भन्ने कुरो रहन्छ। डाउनलोड गर्नको लागि साथीहरू तपाईले यो भिडियो हेर्दै गर्दा जस्ट तल कमेन्ट बक्समा झर्नु होला। कमेन्ट बक्समा म तपाईलाई त्यहाँनेर एउटा टेलिग्राम च्यानलको चाहिँ लिङ्क चाहिँ मैले त्यहाँनेर प्रोभाइड गरिदिएको छु। त्यहाँनेर गइसकेपछि तपाईले त्यो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नु होला। जोइन गर्नुभन्दा अगाडि साथीहरू कमेन्ट बक्समा एउटा राम्रो एउटा तपाईको प्रतिक्रिया चाहिँ छोड्नु होला नि ल। यसले गर्दा चाहिँ म तपाईलाई आगामी दिनहरुमा यस्तै खालका भिडियोहरू चाहिँ लिनको लागि चाहिँ म चाहिँ एकदम उत्साहित हुन्छु कि है। त्यही भएर चाहिँ तपाईले त्यो टेलिग्राम च्यानल जोइन गर्नुभन्दा अगाडि एउटा कमेन्ट छोडेर जोइन गर्नुस्। र जोइन गरिसकेपछि त्यहाँनेर तपाईलाई म यहाँनेर के पाइन्छ त भन्ने कुरा अलिकति स्क्रिन शेयर गर्न चाहन्छु। जसरी साथीहरू तपाईँ यहाँनेर जोइन गर्नुहुन्छ, टेलिग्राम च्यानल जोइन गर्नुहुन्छ र जोइन गरिसकेपछि तपाईँले यहाँनेर नपाउने भनेको केही पनि छैन साथीहरू। यहाँनेर सबै कुराको एप्लिकेसनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जस्तै यहाँनेर देख्न सक्नुहुन्छ यो एप्लिकेसन पनि यहाँनेर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ डाउनलोड प्रोसेस सुरु भइहाल्छ। अब साथीहरू यहाँनेर देख्न सक्नुहुन्छ हरेक कुराहरू तपाईँले जति पनि चाहिन्छ नि एप्लिकेसनहरू, सबै एप्लिकेसनहरू चाहिँ तपाईँले यहाँनेर पाउन सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाईँले जस्ट यहाँनेर डाउनलोड भनेको छ। त्यसपछि यहाँनेर यो अलाइटमोसनको लेटेस्ट भर्सन चाहिँ यहाँनेर आएको रहेछ। यहाँ चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि लिङ्कमा क्लिक गरिसकेपछि यसरी यहाँनेर तपाईँको ब्राउजरको वेबसाइट खुल्छ र तपाईँले यहाँनेर इजी तरिकाले चाहिँ तपाईँले यहाँनेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि यहाँनेर कोही कतै डाउनलोड भन्ने अप्सन रहेको हुनसक्छ साथीहरू। यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर डाउनलोड भन्ने अप्सनहरू रहेको छ। यहाँबाट चाहिँ तपाईँले जुन तपाईँलाई मनपर्छ, जुन भर्जन चाहिँ तपाईँले यहाँनेर डाउनलोड गर्न चाहनुहुन्छ सोही भर्जन चाहिँ तपाईँले यहाँनेर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। यसरी साथीहरू तपाईँले सजिलोसँग यहाँनेर तपाईँले बिना वाटरमार्कवाला एप्लिकेसनहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। यो छोटो जानकारी र तपाईँको लागि एकदमै युजफुल जानकारी यति नै रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। त्यति बेलसम्मको लागि छुटिन्छु। नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।